अम्ले थियो छैन आज जति बिहान बनाएको छैन के भयो काम लाग्यो भने बोलेको फुटेको आज मलाई साह्रै दुःख लाग्छ आलु यो फुटेको सबैलाई मसला सारा चटपटी मसला छैन चटपटी मसला पुग्छ होला है हुन्छ त्यस्तो बटाम होइन क्या प्याकेट हुन्छ नि प्याकेट भएको उतापट्टि हेर्नु त्यतापट्टि हुनु हो त्यही त्यो हुन्छ मसला त ऊ चाउचाउहरू त ऊ हालेपछि म परिहाल्यो अहिले पहिले हो सिप नलाउ जाने मान्छे गर्नु नि अगाडि गरेर जस दिन्छ होइन भएपछि खानुपर्छ हजुर उनीहरू भएपछि अलि दुःख हामी त मिठो हुँदैन फेरि पहिला फुलस कहाँ पुरा आयो भन्थ्यो उता त्यसमा खान्छ नि त्यस्तो बनाउनु तेल दिनु तेल खानु क्या हो है रोइन्छ अरू चर्को हुन्छ न अहिले सुटमा छ नि फेरि खै मैले नि तिमीहरू उहाँ बस्छ नि तिमीहरू आलु नहुन्छ ल्याउनु है जुत्ता खोलेको छोरा ल बाहिर बसेर खानु ल गर्मी छ त्यसमा राख्दैन उयो नानीहरू सुतेको भान्जाहरूलाई बोलाउँछ चम्चा उमेश चटपटे खानु न खै चपार अनि त्यहाँ अघि जानु कति दिन लागेको
लसुन पो रहेछ खान्न भन्नु त पनि जाने नि त भराइ किन किन नदिने काम त उता हेर उनीहरूको घरहरू गएर खान उमेशको घर हेरि नजिक गाएर अलिकति